नमस्कार रातोपाटी हेडलाइन्समा यहाँहरुलाई स्वागत छ म सुभेक्षा रेग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रुपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट उकालो लाग्दै कोरोनाको ग्राफ 12,099 परीक्षण गर्दा 540 जनामा संक्रमण पुष्टि नेपाल वायु सेवा निगमलाई हङकङ सरकारद्वारा फेरि प्रतिबन्ध जनवरी 19 सम्म निगमको जहाजले हङकङ उडान गर्न नपाउने ललिता निवासका प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार नारायण टीभित्र रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहलाई दिने निर्णय बारे छानबिन समिति गठन संग्रहालयभित्रबाट बतास समूहलाई हटाएर छाड्ने मन्त्री आलेको घोषणा र काठमाडौँ मेडिकल कलेजको समस्या समाधानका लागि वार्ता गर्न शिक्षा मन्त्री पौडेलको निर्देशन विद्यार्थीसँग महिनाको 60,000 नलिए मेडिकल कलेज नचल्ने कलेजको दावी अब समाचार विस्तारमा भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै नेपालमा पनि विस्तारै त्यसको असर देखिन थालेको छ निकै संक्रामक भनिएको ओमिक्रोन भेरिएन्ट नेपालमा समेत पुष्टि भइसकेको छ पछिल्लो 5 दिनको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्दा विस्तारै कोरोनाको संक्रमण दर उकालो लाग्न थालेको छ यो हप्ताको सुरुवातमा संक्रमण दर 2.5% हाराहारीमा रहेकोमा बिहिबार यो बढेर 5% नजिक पुगेको छ बिहिबार 12,099 परीक्षण गर्दा 540 जनामा संक्रमण पुष्टि भएको छ सो दिन सक्रिय संक्रमितको संख्या 5,431 रहेको छ त्यसै गरी पुस 21 गते 10,267 जनाको परीक्षण गर्दा 435 जनामा कोरोना पुष्टि भएको थियो सोही दिन सक्रिय संक्रमितको संख्या 5,225 थियो यस्तै पुस 20 गते 9,329 जनाको परीक्षणमा 393 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ मन्त्रालयका अनुसार पुस 20 गतेको संक्रमित संख्या 5,094 रहेको छ नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सलाई काठमाडौँ हङकङ उडान भर्न हङकङ सरकारले फेरि प्रतिबन्ध लगाएको छ जनवरी 4 तारिक मङ्गलबार निगमको न्यारोबडी जहाज उडान नम्बर 409 चढेर हङकङ पुगेका 5 यात्रुमा कोरोना संक्रमण पुष्टि भएपछि हङकङले निगमलाई उडान भर्न प्रतिबन्ध लगाएको हो निगमले सूचना नै जारी गरेर हङकङले उडानमा प्रतिबन्ध लगाएको जानकारी दिएको छ निगमका सहप्रवक्ता ज्ञान अर्यालले 2 सातासम्मका लागि निगमले हङकङ उडान भर्न नपाउने स्थिति निम्तिएको रातोपाटीलाई जानकारी दिनुभयो अर्यालका अनुसार निर्धारित उडान समेत गर्दा यो पटक प्रतिबन्धको असर 21 दिनसम्म पर्ने भएको छ हङकङले कुनै उडानबाट त्यहाँ पुगेका मध्ये 2 जनासम्मलाई कोरोना संक्रमण देखिए प्रतिबन्ध लगाउँदैन तर जनवरी 4 तारिकमा निगमको जहाजबाट गएका 5 एकैपटक संक्रमक देखेपछि पुनः 2 साता लामो प्रतिबन्ध लागेको हो जनवरी 19 सम्म निगमको जहाजले हङकङ उडान गर्न पाउने छैन भने निर्धारित उडानका कारण त्यसपछि पनि 1 सातासम्म उडान नहुने निगम सहप्रवक्ता अर्यालले बताउनुभयो यसअघि पनि हङकङले निगमको जहाज उडानमा पटक पटक प्रतिबन्ध लगाएको थियो नेपालबाट संक्रमण मुक्त रहेको प्रमाणपत्र लिएर गएका यात्रुहरूको स्वाब परीक्षण गर्दा हङकङमा संक्रमित पुष्टि हुने घटना दोहोरिँदै आएको छ सरकारले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गरेको छ बुधबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई पुस 23 गतेबाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गरेको हो त्यस्तै मन्त्री परिषद बैठकले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी एन 10 बिलियन करिब 10,39 करोड रुपियाँ नीतिगत ऋण सहायता स्वीकार गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता समेत रहेको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो उहाँका अनुसार सरकारले आर्थिक वर्ष 2078-79 लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 520 रुपियाँ निर्धारण गर्ने नेपाल विद्युत प्राधिकरणका विभिन्न विद्युत वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने निर्णय समेत गरेको छ सरकारले गृह मन्त्रालय लागू औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने निर्णय समेत गरेको छ सरकारले एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने प्रहरी 9 संशोधन नियमावली 2078 स्वीकृत गर्ने निजगढको कोहल्वी 33 केभी सब स्टेसन निर्माणका लागि 2 बिघा जग्गा
नेपाल विद्युत प्राधिकरणलाई लीजमा उपलब्ध गराउन स्वीकृति दिने र दार्चुला जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरेको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको अध्ययन प्रतिवेदन बिहीबार ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको हो। ललिता निवासको सरकारी जग्गालाई कृत्य गरी बेचबिखनमा संलग्न रहेको आरोपमा ब्युरोले 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता गंगा प्रसाद पौडेलले प्रतिवेदन कार्यालयमा आइपुगेको बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गर्न सरकारी वकिल तोक्ने र आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनुभयो। प्रोसिडियर त अब भर्खरै यहाँ मिसिल अब प्रहरीले चाहिँ बुझाउँदैछ भनौँ न, सरस्वती बुझाउनलाई सरस्वती भयो, अझै पनि त्यहाँ चाहिँ अब दर्ता गरेर अब अध्ययनको लागि चाहिँ हामीले मान्छेहरू रिपोर्ट गर्छौँ, तोक्छौँ, सरकारी वकिल तोक्छौँ, अनि त्यसपछि सरकारी वकिलहरूले अध्ययन गर्नुहुन्छ। अनि अध्ययन गरेपछि अब यो चाहिँ अनुसन्धान पुरा भएको अवस्था भयो भने चाहिँ मुद्दा चल्ने नचल्ने निर्णय हुन्छ। अनि चल्ने नचल्ने निर्णय हुँदाखेरि चल्ने निर्णय भयो भने अभियोग पत्र दायर भयो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ उहाँले प्रहरीले जतिजनालाई प्रतिवादी बनाएको भए पनि सरकारी वकिल कार्यालयले अध्ययन गरिसकेपछि प्रतिवादी खटबड हुन सक्ने बताउनु भयो। 33.5 किलो सुन तस्करी प्रकरणका मुख्य अभियुक्त गोरेका भाइ रमेश उप्रेती 2 लाख रुपियाँ धरौटीमा छुटेका छन्। जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले बिहिबार 2 लाख धरौटीमा छाड्न आदेश दिएको हो। थुनछेक बहसपछि लम्सालको इजलासले 2 लाख धरौटीमा छाड्ने आदेश दिएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। युएई बस्दै आएका रमेश मंगलबार नेपाल आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। प्रहरीले बुधबार अदालतमा उपस्थित गराएको थियो। अदालतले सुन तस्करी प्रकरणसँगै जोडिएका सनम साक्य हत्याको मुद्दामा 8 जनालाई भने दोषी ठहर गरेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले केन्द्रीय सुरक्षा समितिका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। मन्त्री खाँडले समसामायिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षाका चुनौतीका विषयमा छलफल गर्नुभएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अत्यावधिक छलफल भएको समेत बताउनुभयो। आज मिति 2078 पुस 22 गते माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो र यस बैठकमा चाहिँ समसामायिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल गरियो। यसका साथै राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल त्यहाँ भयो। यसका साथै सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सुरक्षा व्यवस्था तथा केही द्विपक्षीय सुरक्षाका विषयमा समेत छलफल भयो। सहसचिव कोइरालाले बैठकमा सुरक्षाको विस्तृतीकरणको विषयमा पनि छलफल भएको बताउनु भयो। नेकपा एमालेका आन्तरिक विवादका कारण प्रदेश 2 का 8 जिल्लामध्ये शुक्रबार 1 जिल्लाको मात्रै जिल्ला अधिवेशन हुने भएको छ। सप्तरी बाहेकका बाँकी 7 जिल्लाको अधिवेशन पछि हुने खबर आएको नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिनुभयो। यसअघि एमाले गैर भौगोलिक 11 बाहेक सबै जिल्ला अधिवेशन पुस 23 गते शुक्रबार हुने बताएको थियो। सचिव अधिकारीका अनुसार भौगोलिक र गैर भौगोलिक गरी एमालेका 88 जिल्ला कमिटीमध्ये शुक्रबार 64 जिल्लाको मात्रै जिल्ला अधिवेशन सुरु हुनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नारायण हिटी सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहलाई दिने निर्णयबारे छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन गर्नुभएको छ। बिहिबार मन्त्री आलेले मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिमा मन्त्रालयका उपसचिव टेक नारायण पौडेल, लेखा नियन्त्रक सूर्यमणि गौतम, उपसचिव पुरुषोत्तम खतिवडा सदस्य र सदस्य सचिवमा शाखा अधिकृत टङ्कबहादुर नेगी रहेका छन्। समितिलाई 3 दिनभित्रै सबै डकुमेन्टहरूको अध्ययन गरी सुझाव पेश गर्न निर्देशन दिएको मन्त्री आलेका स्वकीय सचिव हेमन्त रेग्मीले जानकारी दिनुभयो। यता बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता गठबन्धनको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री आलेले नारायण हिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट लगायतको भौतिक संरचना निर्माण गरिरहेको बतास समूहलाई त्यहाँबाट हटाउने बताउनु भएको छ।
मन्त्री आलेले मन्त्री स्तरबाट वा मन्त्री परिषदबाटै निर्णय गरेर भए पनि हटाइ छाड्ने बताउनु भयो। अब हाम्रो संग्रहालयमा जुन चाहिँ नि गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भावना त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् यो चाहिँ हामी हटाएरै छोड्छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय त्यस्तै मन्त्री आलेले विमानस्थल निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि विभिन्न मोडलको सम्बन्धमा गृह कार्य भइरहेको भन्दै यसमा गठबन्धनका नेताहरूको सहमति भएको बताउनु भयो। उहाँले विमानस्थल निर्माणका लागि सरकारकै बजेट अथवा दात्री निकायको बजेटले बनाउने भन्ने सम्बन्धमा गृह कार्य गरिने पनि उल्लेख गर्नुभयो। मन्त्री आलेले बस्ती अधिग्रहण गर्नका लागि 10 अर्ब मुआब्जा वितरण गर्नुपर्ने आवश्यकता रहेको भन्दै सोको लागि पनि बजेट व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का IVF सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले काठमाडौँ मेडिकल कलेजको समस्या समाधानका लागि वार्ता गर्न निर्देशन दिनुभएको छ। बिहिबार मन्त्री पौडेलले सहित प्रमुख जिल्ला अधिकारीको टिमले मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिएको उजुरीपछि कलेजको अनुगमन गर्नुभएको हो। उहाँले मेडिकल कलेजमा पढ्न आएका विद्यार्थीका प्रतिनिधिहरूसँग वार्ता गरेर तत्काल समस्याको समाधान गरी कक्षा सञ्चालन गर्न पनि निर्देशन दिनुभयो। उहाँले शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिएको पाएमा ऐन अनुसार कारवाही गर्ने चेतावनी समेत दिनुभयो। सँगसँग छोडिदिनुहोस्, मेडिकल काउन्सिल यहाँ चाहिँ पढ्न आएका विद्यार्थीका प्रतिनिधिहरू हो बस त्यही हो भनेर चाहिँ वार्ता बोलाउनुहोस्। त्यसपछि गएर तपाईँहरू पनि वार्तामा बस्नुहोस् र विद्यार्थीले चाहिँ बढी शुल्क लिएको भनेर जो पेस गर्छन् त्यो चाहिँ हो त्यो उहाँहरूसित भेरिफाई गर्नुहोस्। भेरिफाई गर्नुहोस् र बढी शुल्क लिएको चाहिँ प्रमाणित भएमा मन्त्रालयको चाहिँ ध्यान आकर्षण रहन्छ र चाहिँ ऐनले गरेको व्यवस्था अनुरूप हामी प्रक्रिया अगाडि बढाउँछौँ। र ऐन विपरीत तपाईँहरू पनि जान मिल्दैन, हामी पनि जान मिल्दैन, यहाँको प्रशासन पनि जान मिल्दैन। शिक्षा आयोगले चाहिँ त्यस प्रकृतिको नमिल्ने प्रकृतिको ऐन बनाएर तपाईँहरूलाई चाहिँ दबाब विद्यार्थीले दिएका रहेछन् भनेदेखि चिकित्सा शिक्षा आयोगलाई हामी सम्बन्धित निकायमा बोलाएर कुरा गर्छौँ, कुरा गर्छौँ। तर अब यहाँकै समस्याहरू हल गर्ने कुरा त तपाईँहरूको यहाँको प्रशासनको पनि हो क्या, अन्त नतेर्साउनुहोस्। कसले राजनीति गरे कसले गरेन। त्यस्तै कलेजका प्रधानाचार्य रतीन्द्रनाथ श्रेष्ठले कलेजले चिकित्सा शिक्षा आयोगको ऐन अनुसार होस्टेलको व्यवस्था गरेको र अहिले आयोगले होस्टेल ऐच्छिक भन्न नमिल्ने बताउनु भयो। उहाँले करोडौँको लगानी गरेर होस्टेल निर्माण गरेपछि कलेजको शुल्कसहित महिनाको 60,000 लिनु स्वाभाविक भएको बताउनु भयो। होस्टेल हामीले कम्पलसरी किन गऱ्यौँ भन्ने कुरो छ, जुन हामीले होस्टेल कम्पलसरी गरेको छौँ। यो होस्टेल कम्पलसरी गर्नुको कारण के हो भन्दाखेरि तपाईँको नेपाल मेडिकल काउन्सिलको बाकायदासँग प्रावधानमा के लेखिएको छ भन्दाखेरि कुनै पनि मेडिकल कलेजको MBBS प्रोग्राम चलाउनलाई विद्यार्थीलाई गर्ल्स र बोइजलाई होस्टेल चाहिने कम्पलसरी मस्ट भनेर लेखेको छ। त्यो भनिसकेपछि हामीले करोडौँ रुपियाँ लगानी गरेर होस्टेल चाहिँ बनाएको छौँ र बुझ्नु होइन त्यो बनाएको छौँ। त्यहाँ सम्पूर्ण सुविधा फेसिलिटी गार्डदेखि लिएर एट्याच बाथरुमदेखि लिएर सारा कुराको फेसिलिटी राखेर हामीले होस्टेल कम्पलसरी गरेको छौँ। र यो हाम्रो काठमाडौँ मेडिकल कलेज भनेको होस्टेल कम्पलसरी भएकै मेडिकल कलेज हो, हामीले सबै पूर्वाधार के अरे मिट गरेकोले। जसरी बुढानीलकण्ठ स्कुल पनि तपाईँले बुढानीलकण्ठ स्कुल आवासीय स्कुल हो नि, तपाईँले बुढानीलकण्ठ स्कुलमा विद्यार्थी पढाउँछु भनेपछि बच्चा पढाउँछु भनेपछि म घरबाट राखेर पढाउँछु भने पाउनुहुन्न नि तपाईँले। हो यो पनि होस्टेल कम्पल। प्रधानाचार्य श्रेष्ठले 60,000 महिनाको MBBSको शुल्क तिर्न कन्जुसाइ गरे यो स्थितिमा संस्था सञ्चालन गर्न नसकिने बताउनु भयो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आज नेप्सेमा 43 अङ्कको उत्साहजनक वृद्धि आएसँगै परिसूचक 2692 अङ्कमा पुगेको छ। यस क्रममा आज नेप्सेमा 3,67,00,000,00 रुपियाँको 73,36,000 कित्ता सेयर किनबेच भएको छ। आज कारोबार सुरु भएदेखि नै उकालो लाग्न थालेको परिसूचक अन्तिम समय बढेर बन्द भएको हो। आइतबार 60 अङ्कले बढेको नेप्सेमा सोमबार 32 र मङ्गलबार 63 अङ्कको वृद्धि आएको थियो। बुधबार लगानीकर्ताले नाफा बुक गर्दा नेप्से परिसूचक 30 अङ्कले खुम्चिएको थियो। 3 दिनको वृद्धिपछि नाफा बुक गर्नतर्फ लागेका लगानीकर्ता आजै बजारमा फर्किँदा नेप्से 43 अङ्कले बढेको हो। यो सहित साताभरमा नेप्से परिसूचक 168 अङ्कले बढेको छ।
परिसूचक बढे पनि आज व्यापार समूह 19 अंकले र उत्पादन मूलक समूह 5 अंकले खुम्चिएको छ। यस बाहेक अन्य सबै समूह उत्साहजनक सुधार आएको छ। आज निर्जीवन र जीवन बीमा तथा होटल टुरिज्म समूहमा उल्लेख्य सुधार आएको छ। नेप्सेमा 13 थुम पावर कम्पनी र नेपाल फाइनान्सको शेयर मूल्य समान 10-10% बढेको छ। यस्तै मध्य भोटेकोशी जलविद्युतको शेयर मूल्य 9% बढेको छ। रातोपाटी हेडलाइन्स सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। उकालो लाग्दै कोरोनाको ग्राफ 12,900 परीक्षण गर्दा 540 जनामा संक्रमण पुष्टि। नेपाल वायु सेवा निगमलाई हङकङ सरकारद्वारा फेरि प्रतिबन्ध। जनवरी 19 निगमको जहाजले हङकङ उडान गर्न नपाउने। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार। नारायणहिटीभित्र रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहलाई दिने निर्णयबारे छानबिन समिति गठन। संग्रहालयभित्रबाट बतास समूहलाई हटाएर छान्ने मन्त्री आलेको घोषणा। र काठमाडौँ मेडिकल कलेजको समस्या समाधानका लागि वार्ता गर्न शिक्षा मन्त्री पौडेलको निर्देशन। विद्यार्थीसँग महिनाको 60,000 नलिए मेडिकल कलेज नचल्ने कलेजको दावी। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।